सहयोगहरू गरिरहेको हुन्छ, विभिन्न किसिमको अध्ययन गरिरहेको हुन्छ, विभिन्न सरकारलाई विभिन्न देशहरूलाई चाहिँ यो सहयोगहरू पुर्याइरहेको हुन्छ। अब ट्रान्सपेरेन्सी इन्टरनेसनलले चाहिँ भ्रष्टाचार मापन गर्नलाई चाहिँ विशेष गरेर दुईटा अध्ययन गर्छ। त्यो अध्ययन भनेको एउटा चाहिँ करप्सन पर्सेप्सन इन्डेक्स भनेर, एउटा चाहिँ ग्लोबल करप्सन ब्यारोमिटर जुन अहिलेको कुरा चलिरहेछ। अब यो दुईटै स्टडी चाहिँ कस्तो हुन्छ भन्दाखेरि अवधारणाको आधारमा मात्रै हुन्छ। साँच्चै नै भ्रष्टाचार कति भयो भन्ने किसिमले यो कुरा गर्ने होइन। करप्सन पर्सेप्सन इन्डेक्स भन्नाले चाहिँ वर्ल्डको ठुल्ठुला अध्ययनकर्ताहरू, वर्ल्ड ब्याङ्क, वर्ल्ड इकोनोमिक फोरम, बर्टेल्सम्यान यस्ता ठुल्ठुला चाहिँ संसारका प्रचलित ठुल्ठुला चाहिँ संस्थाहरूले नेपाल बारेमा अथवा विभिन्न कन्ट्रीहरूको बारेमा अध्ययन गरेर त्यो कन्ट्रीमा कति भ्रष्टाचार छ, कुन त्यसको चाहिँ ऱ्याङ्किङ गर्ने चाहिँ एउटा स्कोरिङ गर्ने एउटा काम चाहिँ उनीहरूले गर्छ। त्यो चाहिँ संस्थाहरूको अवधारणा अनुसार विभिन्न देशमा कहाँ कति भ्रष्टाचार छ भनेर नाप्ने। अनि अर्को एउटा चाहिँ के हुन्छ भने ग्लोबल करप्सन ब्यारोमिटर भनेर। यो ग्लोबल करप्सन ब्यारोमिटर भनेको चाहिँ हामीले जुन देशको कुरा गर्छौँ त्यही देशभित्र त्यो देशका मानिसहरूले कस्तो किसिमले अवधारणा बनाएको छ भ्रष्टाचारको बारेमा, यो कुराहरू चाहिँ ग्लोबल करप्सन ब्यारोमिटरले भन्छ। अनि यो चाहिँ दुइटै यो ग्लोबल करप्सन ब्यारोमिटरको अध्ययन गर्ने पनि कसले गर्छ भन्दाखेरि यो इन्टरनेसनल लेभलमा उनीहरूको टेन्डर हुन्छ। त्यो उनीहरूको टेन्डरपछि अलि चाहिँ कहलिएको र विश्वासिलो कुनै पनि राजनीतिसँग आबद्ध नभएको अध्ययन गर्ने संस्थाहरूले नै गरेको हुन्छ। हजुर। अनि यो जुन अहिले चर्चामा आइरहेको कुरा चाहिँ जिसिबी एसिया हो। भनेको मतलब ग्लोबल करप्सन ब्यारोमिटर भनेको संसारको विभिन्न चाहिँ कन्टिनेन्टमा विभिन्न किसिमले विभिन्न टाइममा गरिरहेको हुन्छ। सिपिआई चाहिँ प्रत्येक वर्ष जस्तै गर्छ, एउटै टाइममा गर्छ भने ग्लोबल करप्सन ब्यारोमिटर चाहिँ विभिन्न कन्टिनेन्टको अलग अलगै जस्तो किसिमले गर्छ र अहिले यो गरिरहेको चाहिँ एसियाको। अब ग्लोबल करप्सन ब्यारोमिटर एसियाको निकाल्दाखेरि पनि जहिले पनि नेपाल पर्छ भन्ने पनि छैन। यसपालि नेपाल परेको छ। यस्तै नेपाल चाहिँ आजभन्दा 7 वर्ष पहिला भनौँ न सन् 2013मा चाहिँ ग्लोबल करप्सन ब्यारोमिटर नेपालको बारेमा भएको थियो, त्यसपछि अहिले भएको हो है। अब यो ग्लोबल करप्सन ब्यारोमिटरले जुन देखाइरहेको डेटाहरू छ त्यो डेटालाई चाहिँ बुझाइमा अलिकति फरक परेको छ। उनीहरूले एउटा मात्रै क्वेसनको आन्सरको भरमा नेपाल सबभन्दा भ्रष्ट, एसियाको सबभन्दा भ्रष्ट मुलुक भनेर चाहिँ अहिले मुकुन्द सर यहाँनिर सुदर्शनजीले पनि त्यही भन्नुभयो। हजुर मुकुन्द सर यहाँनिर के भनिएको छ भने 1000 जनालाई एउटा फोनका आधारमा रिपोर्ट फोन गरियो र कुरा बुझियो र यही आधारमा तय गरेर चाहिँ यो रिपोर्ट आयो भनेर आरोप पनि लागेको छ। त्यो आरोप लागेको चाहिँ अब सरकारले चाहिँ त्यो आरोप लगाएको भन्ने कुरा त आयो। तर कुरा के हुन्छ भने यो जुन सर्वे गरेको छ, जुन मेथोडोलोजीले गरेको छ त्यो चाहिँ विश्वले मान्यता प्राप्त चाहिँ ठुल्ठुलो संस्थाहरूले गरेको सर्वे र उनीहरूको मेथोडोलोजीलाई अब हामीले च्यालेन्ज गर्नै सक्छौँ कि सक्दैनौँ यो ठाउँमा छ। यो ग्लोबल करप्सन ब्यारोमिटरलाई चाहिँ जम्मा टोटल चाहिँ भनौँ न अहिलेको जुन रिपोर्ट छ त्यो रिपोर्टको लागि चाहिँ 17वटा देशमा 20,000 जनासँग प्रश्न गरिएको थियो र 17वटा देशमा गरेको 20,000 जनता भनेको कस्तो भने कुनै कन्ट्रीमा कति, कुनै कन्ट्रीमा कति हो। विशेष गरेर अब अरब चाहिँ जनसङ्ख्या भएको कन्ट्री दुईटा छ एसियामा, चाइना र इन्डिया। चाइना र इन्डियामा चाहिँ 2000 जनालाई यो चाहिँ क्वेसनरको चाहिँ बाँड्या छ र प्रश्नहरू गरेका छ भने अरू सबै देशहरूमा करिब चाहिँ 15वटै देशमा चाहिँ 1000 जस्तो किसिमले चाहिँ त्यो प्रश्नावली दिएको छ। अब अर्को कुरा के छ भने यो अहिले वर्तमान सरकारका गतिविधिहरूलाई मात्रै नियालेर यो प्रतिवेदन पठाइयो नेपालबाट भनेर तपाईहरुमाथि अर्को आरोप पनि छ। अब बर्लिन टिआई जो चाहिँ
अराजनैतिक छ, जो स्वतन्त्र छ, त्यसले किन नेपालको लागि मात्रै यो भ्रष्टाचारको लागि यो नेपालीहरूलाई भ्रष्ट भन्नुपर्ने कारण के हुन्छ? एउटा कुरा त्यो विचार गर्नुपर्ने छ। अनि अर्को कुरा चाहिँ ग्लोबल करप्सन ब्यारोमिटरले अहिले देखाएको चाहिँ जुन डेटाहरू छ, त्यो डेटाले नेपाललाई सबभन्दा बढी भ्रष्ट भनेर भनेकै छैन। यो किन बुझिरहेको छैन मानिसहरूले, त्यसमा मलाई अनौठो लागिरहेको छ। हजुर, होइन, जस्तो अब तपाईँलाई एउटा भनौँ, भ्रष्टाचार बढ्दैछ कि छैन भन्ने एउटा प्रश्नको जवाफमा नेपालको जो जवाफ दिनेहरूले चाहिँ 58% को भनाइ चाहिँ ले नेपालमा भ्रष्टाचार बढ्दैछ भनेर भन्यो। होइन, कम्बोडियामा चाहिँ सबभन्दा कम 12% ले मात्रै भनेको छ। अब यसमा यही कारणले अब नेपाली जन चाहिँ आन्सर दिने व्यक्तित्वहरूले 58% ले भ्रष्टाचार बढ्दैछ भनेको मतलब चाहिँ अरू देशमा 58% ले भनेको छैन। त्यो कारणले गर्दाखेरि सबभन्दा बढी भ्रष्टाचार बढ्दैछ भन्नेहरू चाहिँ नेपालमा आएको हो। तर यसको मतलब चाहिँ सबभन्दा बढी भ्रष्टाचारै भएको देश भन्ने चाहिँ होइन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो एउटा। अब अर्को कुरा चाहिँ फेरि हेर्दै जाने हो भने त्यही रिपोर्टमा सरकारी भ्रष्टाचार सबभन्दा ठुलो हो कि होइन भनेर सोधेकोमा चाहिँ नेपालमा चाहिँ 74% ले हो भनेर भनेको छ। इन्डोनेसियामा 92% ले हो भनेर भनेको छ। होइन, अब इन्डोनेसियाले 92% भनेको छ भने इन्डोनेसिया बढी भ्रष्टाचारी कि हामी बढी भ्रष्टाचार? नेपालमा बढी भ्रष्टाचार छ। होइन, कम्बोडियामा चाहिँ सबभन्दा कम भनेको छ, 33% छ। है, अब त्यस्तै चाहिँ अब सरकारले राम्रो काम गरिरहेको छ कि छैन भनेर भन्ने कुरा हो भने त्यसमा पनि चाहिँ म्यानमारमा चाहिँ 7% ले मात्र राम्रो गरिरहेको छ भनेर भनेको छ, सबभन्दा कम राम्रो गरिरहेको छ भन्ने। नेपालमा 37% ले राम्रो गर्यो भनेको छ, नराम्रो गर्यो भनेर भनेको छ भने थाइल्यान्डमा चाहिँ 73% ले नराम्रो गर्यो भनेर भनेको छ सरकारले। होइन, अब यसमा चाहिँ हेर्ने चाहिँ अब त्यो आँखा कुन भन्ने कुरा पनि आउँछ। नेपालमा 37% ले नराम्रो भन्यो भनेको मतलब 62% ले फेरि राम्रो भनेको छ नि त। भनेपछि राम्रो कुन हो त भने नेपालमा सरकारले राम्रो गरिरहेको छ है भनेर भन्ने त 62% ले भनेको छ। अनि कहाँनिर नेपाल सबभन्दा नराम्रो भयो भन्ने छ, त्यसमा एउटा त्यो विचार गर्नुपर्ने छ। हजुर, मुकुन्द सर एकैछिनपछि म मुकुन्द सर तपाईँसँग एकैछिनपछि जोडिन्छु। यतिखेर हामीसँग अधिवक्ता पनि हुनुहुन्छ, कञ्चन कृष्ण नेउपानेज्यू हुनुहुन्छ। अधिवक्ताज्यू, कसरी हेर्नु भएको छ यो इन्टरनेसनल को प्रतिवेदन? एकातर्फ छ, अर्कोतर्फ सरकारले यसलाई खारेज गरेको भनिरहेको छ। एउटा अधिवक्ताको आँखाबाट, एउटा कानुनको आँखाबाट यसलाई कसरी हेरिरहनु भएको छ? सर्वप्रथम एउटा कानुनको र हामी एउटा दिन प्रतिदिन दैनिक प्रशासनिक काममा विभिन्न अड्डा अदालत विभिन्न निकायमा पुग्छौँ। हजुर, त्यो आधारमा ट्रान्सपरेन्सी इन्टरनेसनलले जो प्रतिवेदन दिएको छ त्यो हामी आम जनताले पनि बुझिराखेका कुरा हो र हामीलाई लागिराखेका कुरा हो। नेपालमा पछिल्लो समय भ्रष्टाचार चाहिँ को गतिविधि मौलाइराखेको छ र यो सरकारले हेर्नुहोस्, वाइड बडीदेखि लिएर यति समूहको जग्गा प्रकरण आयो, ओम्नी समूहको चाहिँ जग्गा त्यो स्वास्थ्य सामग्री खरिदको कोरोनाको महामारी बिचको जुन प्रकरण आयो, ललिता निवासदेखि स्वयं सेक्युरिटी प्रेस जस्तो एउटा गम्भीर राष्ट्रिय हितको विषयमा चाहिँ भ्रष्टाचार भयो भनेर चाहिँ तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटालाई चाहिँ पदबाट हट्नुपर्ने अवस्था आयो र त्यसको चाहिँ एकदम प्रतिरक्षा स्वयं हाम्रो प्रधानमन्त्रीज्यूले गर्नुभएकोबाट चाहिँ हामीले सरसर्ती दैनिक प्रशासनिक काममा तपाईँ मालपोत भन्नुहोस्, कम्पनी कार्यालय भन्नुहोस्, हरेक अड्डा अदालत हरेक ठाउँमा भ्रष्टाचार छ, यसलाई छैन भनेर हामीले चाहिँ भन्न सक्दैनौँ र नाङ्गो आँखाले देखिएकै छ। र अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन चाहिँ जो आएको छ त्यो एउटा स्वतन्त्र निकाय हो र उसले एउटा स्वतन्त्र रूपमा एउटा अनुसन्धान गरेर त्यो प्रतिवेदन दिएको छ। त्यसलाई प्रधानमन्त्री अथवा चाहिँ सरकार सम्बद्ध व्यक्तिले यसलाई मान्दिन भन्न मिल्दैन। यसलाई त चाहिँ यदि होइन यसलाई प्रतिवेदन नमान्ने हो भने एउटा स्वतन्त्र नागरिक आयोग बनाएर चाहिँ यो प्रतिवेदन गलत छ भनेर चाहिँ एउटा छानबिन गरेर देखाओस्, अनि मात्र जनताले मान्छ। र एउटा अधिवक्ताज्यू, प्रतिवेदन वास्तविक नै हो भने प्रमाणीकरण कहाँ हुन्छ र यसलाई कसरी पुष्टि गर्ने आधारहरू के हुन सक्छन्? अब हेर्नुहोस्, यसको चाहिँ प्रमाणीकरण भन्दा पनि एउटा यो चाहिँ अन्तर्राष्ट्रिय स्वतन्त्र एउटा निकायले जब नेपालमा भ्रष्टाचारको सूचाङ्कहरू बढ्दो गएको देखायो, यो भने चाहिँ एउटा कानुनी रूपमा पनि हाम्रो देशमा चाहिँ भ्रष्टाचार निवारण 2059 छ होइन। अब अख्तियार दुरुपयोग आयोग छ, त्यो आयोगमा भएका पदाधिकारी
जहिले पनि सरकारका मान्छे नियुक्ति गर्ने एउटा प्रचलन पनि छ। यो कारण हामीले सिंह आँखाले भ्रष्टाचार बढेको देखिन्छ र अन्तर्राष्ट्रिय स्वतन्त्र निकायको प्रतिवेदनलाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ। त्यो विश्वका कयौं देशले त्यसलाई मानिराखेका छन् र त्यसलाई होइन भन्नको लागि चाहिँ तपाईको यहाँ चाहिँ एउटा स्वतन्त्र आयोग बनाएर भ्रष्टाचारको दर चाहिँ छैन भनेर सरकारले प्रमाणित गर्न सक्छ। मेरो विचारमा सरकारले त्यसतर्फ एउटा आयोग बनाउनु पनि सक्दैन र उसले त्यतातर्फ जान पनि सक्दैन र हेर्नुस् त्यसलाई चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय स्वतन्त्र निकायको हिसाबले मान्नुपर्छ र आम जनताले पनि त्यो प्रतिवेदन अनुसार चाहिँ यता भ्रष्टाचार भएको छ भन्ने एउटा ठम्माइराखेको अवस्था चाहिँ छ। हजुर, यो सरकारका प्रवक्ताले प्रतिक्रिया दिनुभएको छ नि, यो प्रतिक्रिया पनि तपाईँले हेर्नुभयो होला, सुन्नुभयो होला, पढ्नुभयो होला। यो प्रतिक्रियामाथि तपाईँको टिप्पणी के रहन्छ? हेर्नुहोस्, अब यो हामी कति भ्रष्टाचारका मुद्दाहरू हेर्छौँ, जसले भ्रष्टाचार गरेका छ उसले पनि मैले भ्रष्टाचार गरेका छ भन्नु कोही आउने होइन र हाम्रो सरकारले त एउटा यस्तो लज्जित हुनुपर्ने छ कि अन्तर्राष्ट्रिय एउटा ट्रान्सपरेन्सी इन्टरनेसनल जस्तो एउटा स्वतन्त्र निकायले भ्रष्टाचारको चाहिँ दर बढिराखेको भनेको छ। आम जनताले जस्तो अस्ति ओम्नी प्रकरणमै मान्छेहरूले कुरा उठाइराखे, हरेक कुराबाट यो सेक्युरिटी प्रेसको कुरा होस्, हरेक कुरामा उठिराखेपछि प्रधानमन्त्रीज्यूले जहिले पनि म भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछु भन्नुहुन्छ, तर उहाँले त्यस्ता प्रकरणका सम्बन्धित अभियोग लागेका व्यक्तिहरूलाई नै एउटा संरक्षण गर्ने हिसाबले बोलिराख्नु भएको छ र यो प्रतिवेदनलाई मान्दिनँ भनेर सिधै भन्नु चाहिँ एउटा नैतिक रूपमा र एउटा चाहिँ कानुनको हिसाबमा पनि एउटा छानबिन नगरिकन एउटा अन्तर्राष्ट्रिय निकायको प्रतिवेदनलाई सिधै लत्याएर जाँदा चाहिँ एउटा उहाँहरूको नैतिक एउटा आचरणको कुरा पनि आउँछ र त्यसरी जानु भने चाहिँ एउटा देश र सरकार चाहिँ एउटा अराजकता र दण्डहीनतातर्फ जाँदैछ भन्ने एउटा सङ्केत चाहिँ मिल्छ। हजुर, म एकैछिनपछि तपाईँसँग जोडिन्छु। यतिखेर हामीसँग महिला नेत्री पनि हुनुहुन्छ, उहाँसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहन्छु। हामीसँग सरस्वती अधिकारीज्यू हुनुहुन्छ। सरस्वतीज्यू, हजुर नमस्कार सर। हजुर, के छ यहाँ त देखियो झन् नेतृत्वहरू, राजनीतिक दलहरू झन् बढी भ्रष्ट भएको जस्तो देखियो। कसरी हेर्नुहुन्छ यो प्रतिवेदनमाथि? हजुर धन्यवाद सर। मैले दुईजना सरहरूको नि कुरा सुने। म कञ्चन कृष्ण सरको विचारलाई सहमत गर्दै दुई चार कुरा राख्न चाहे। सुनिराख्नु भएको छ नि मलाई? हजुर हजुर, हामी सुनिरहेछौँ। दुई चार कुरा राख्न चाहे, किनभने अहिले भन्दाखेरि नेपालको इतिहासमै पहिलो पटक हामी यति हामीलाई दाग लागेको छ कि नेपालको प्रधानमन्त्री जोको नेतृत्व गर्छ, प्रधानमन्त्रीले नै संरक्षण गर्ने गरिकन भ्रष्टाचार मौलाएको भनेर हामीले चाहिँ एउटा कालो दाग, एउटा छाप हाम्रो निधारमा लागिसकेको छ, सबै नेपालीको निधारमा। यसलाई हामीले नकार्न सकिन्न र यो जुन अहिले यो सरकारको काम, जुन क्रियाकलाप छ र सरकारले जुन अहिले स्तरमा यो बहुमतको सरकार भनेर काम गरिरहेछ, यसलाई हामीले पूर्ण रूपमा स्वीकार्नुपर्छ। र किन भन्दाखेरि अहिले यो सरकारले, मैले सरस्वती हेर्दाखेरि म एउटा सामान्य नागरिक र राजनीतिको हिसाबले हेर्दाखेरि पनि म अर्को पार्टीको भएको नाताले नभइकन नि सामान्य एउटा नागरिकको हिसाबले हेर्दाखेरि पनि देशमा भ्रष्टाचार मौलाएकै। किन भन्दाखेरि अहिले जुन कस्तो मान्छेलाई मनोभाव बढ्यो भन्दाखेरि एउटा प्रकारको एउटा पोइन्ट त के हो भन्दाखेरि सरकार बहुमतको सरकार छ, वडा स्थानीय निकायदेखि लिएर माथि सँगै संसदसम्मको कुरा छ र अहिले के भयो भने सबै ठाउँमा हामी नै सरकार हौँ भन्ने एउटा प्रकारको प्रादेशिकदेखि लिएर स्थानीयदेखि लिएर हरेक ठाउँमा भ्रष्टाचार मौलाएको छ। एउटा वडा अध्यक्षको काम क्रियादेखि लिएर एउटा खरिदारसम्मको हरेक मान्छेहरूले चाहिँ भ्रष्टाचार गरेका छन् र त्यो भ्रष्टाचारको लागि चाहिँ अहिले के छ भनेदेखि सरकारले ढाकछोप गरेको छ। यो ट्रान्सपरेन्सी इन्टरनेसनलको कुरा मात्र होइन कि हामी सामान्य नागरिकले भोगेका कुरा पनि वडा लेभलदेखि लिएर मन्त्रालयसम्म भ्रष्टाचार मौलाएको छ। कसरी भन्दाखेरि वडामा हुन्छ अनि त्यस पछाडि कार्यालयमा हुन्छ, अरू ठाउँमा हुन्छ, हामीले सामान्य भोगिरहेको छौँ। हामीले व्यावहारिक रूपमा हामी काम गर्न जाँदाखेरि पनि हामीले भोगिरहेको, थाहा पाइरहेको, समाचारमा आइरहेको, यसलाई नकार्नै सकिँदैन। हामीले नेपालमा अत्यन्त भ्रष्टाचार मौलाएको छ, जसले गर्दाखेरि अहिले यो रिपोर्ट आएको पनि स्वाभाविकै स्वीकार्नुपर्छ जस्तो मलाई लाग्छ। र अहिले जुन छ, अनि सरकारले अहिले के काम गर्न सकेन भन्दाखेरि बहुमतको सरकार छ, दम्ब भयो एक प्रकारको र सबैलाई हामीरै हो, हामीलाई कसैले छुन सक्दैन भन्ने जस्तो भयो। नागरिकहरूले सामान्य ढङ्गबाट लिइरहेका छन् र नागरिकहरूले त्यति चासो पनि नदेखाएर काम क्रियामा आफ्नैमा लागिरहेको अवस्था देखिन्छ। र
अहिले अनि सरकारले चाहिँ के गर्न थाल्यो भन्दाखेरि ठुला माछा नसमाउने होइन, मुकुन्द सरले भनिसक्नुभयो, ठुला माछा नसमाउने, वाइट बडी वा लटार काण्ड भयो होइन, विभिन्न कामहरूमा यति ठुलो यति काण्डदेखि लिएर हरेक ठुला काण्डहरू छ, ती काण्डमा खोइ समाएको। अस्ति भर्खर बालोटारमा कति ठुला नेताहरूको नाम आएको थियो, तिनीहरूलाई त खोइ सरकारले दण्डनीय गर्न सकेन। मिलाएको छ, दुनियाँ मिलाएको छ, मिलाउनेमै एउटा मिलाउने शब्दमा चाहिँ सीमित पारेको छ क्या भ्रष्टाचारलाई। र तपाईँले यति भन्दै गर्दा तपाईँहरू पनि एउटा राष्ट्रिय राजनीतिमा हुनुहुन्छ, राप्रपा पनि एउटा राष्ट्रिय राजनीतिमा हुँदै गर्दा तपाईँहरू पनि यसभित्र रहनुहुन्छ, जो यो दलीय व्यवस्था छ, दलीय व्यवस्थाभित्र रहनुहुन्छ। यो गर्दाखेरि तपाईँहरू जस्ता युवा नेतृत्वको आवाज किन उठ्न सक्दैन यो विषयमा? यस्ता विषयमा तपाईँहरू किन अग्रसर भएर हिँड्न सक्नुहुन्न? हजुर हो, एकदम ठिक, राम्रो क्वेसन गर्नुभयो। हामीले र मेरो आफ्नो ठाउँबाट, मेरो पार्टीबाट र हाम्रो हरेक ठाउँबाट हामीले कुरा उठाइरहेको छ। राप्रपाले हाम्रो नेतृत्वदेखि लिएर एउटा संसदमा हाम्रो एकजना सांसद हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, उहाँले आफ्नो शपथ ग्रहणदेखि लिएर हरेक वडा काम क्रियामा पार्टीको धारणा उहाँले हरेक ठाउँमा हरेक क्षेत्रमा राखिराख्नु भएको छ। भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भन्ने कुरा उहाँले राखि नै राख्नु भएको छ। र हाम्रा हरेक क्रियाकलापमा र हाम्रो पार्टीले निर्देशन हुन्छ र हाम्रा हरेक निकायका कार्यकर्ता नेताले आफ्नो ठाउँबाट यो भ्रष्टाचारलाई गर्न नदिनको लागि यसले हरेक हामीले चाहिँ कामहरू अगाडि बढाइरहेका छौँ, हामीले निगरानी राखेका छौँ, गरिरहेका छौँ। त्यही हामीले निगरानी राखेर गरेको कामलाई पनि सरकारले चाहिँ हामीले उठाएका कुराहरूलाई पनि ढाकछोप गरिरहेछ। अब बाहिरी कुराहरूलाई प्रधानमन्त्रीले प्रतिरक्षा गरेको यस्तो कुराहरूलाई त यस्तो जिम्मेवार निकायबाट झाकछोप हुन्छ भने अहिले त हाम्रो उहाँहरूले त के ठान्नु भएको छ भने राप्रपा कुनै यति सानो पार्टी हो, यसले केही गर्न सक्दैन भन्ने कुरा हाम्रो आवाजै सुन्नेको छैन। हामीले हरेक ठाउँबाट हरेक पहलबाट, चाहे महिलाको तर्फबाट हो चाहे युवाको सङ्गठनबाट हो, हरेक ठाउँबाट उठाइरहेका छौँ। हाम्रो कार्यक्रममै नै ल्याएका छौँ, हामीले एउटा योजनाबद्ध ढङ्गबाट कार्यक्रम ल्याएका छौँ भ्रष्टाचारको विरोधमा। तर हाम्रा आवाजहरू सुनेको छैन। हरेक वडा तहदेखि लिएर केन्द्रीय स्तरसम्म भ्रष्टाचार मौलाएको अवस्थामा हामीलाई दुःख लाग्छ। र मलाई र मेरो पार्टी सम्पूर्ण म नेतृत्व गर्ने हरेक मेरो पार्टीलाई मलाई चाहिँ एकदम दुःख लागेको छ। म मुकुन्द सरसँग पुनः जोडिन चाहन्छु। मुकुन्द सर, यो तपाईँसँग अघि पनि म प्रसङ्ग उठाएको थिएँ, जसरी यो एसियाकै कुरा सबैभन्दा अगाडि नेपाल देखियो भन्ने कुराहरू आइरहँदा, प्रतिवेदन सार्वजनिक भइरहँदा ठ्याक्कै नेपालबाट कुन कुन मापदण्डहरू तय गरिएको थियो र यो प्रतिवेदनमा सबैभन्दा अगाडि नेपाल देखियो? मुकुन्द सर, प्रतिवेदनले नेपाल सबभन्दा अगाडि आएकै होइन भन्ने कुरा मैले फेरि दोहोऱ्याएँ। हजुर, एउटा क्वेसनको एन्सर भ्रष्टाचार बढ्दैछ हो कि होइन भन्ने जुन एउटा प्रश्न गरेको थियो, त्यो प्रश्नमा मात्रै नेपाल सबभन्दा बढी हो, अरूमा नेपाल सबभन्दा बढी होइन। मैले फेरि नेपालमा भ्रष्टाचार छैन कम छ मैले त भन्नु लाग्यो होइन, नेपालमा जे छ त हामी सबैले बुझिरहेकै छौँ होइन। त्यसमा चाहिँ अब यति धेरै कुराहरू चाहिँ हाम्रो भ्रष्टाचारको बारेमा मिडियाबाटै जुन सुन्न पाइन्छ, पढ्न पाइन्छ, त्यो अनुसारको हेर्दाखेरि नेपालमा भ्रष्टाचार घट्यो भन्ने त कहीँ ठाउँ त छँदै छैन। तर सबभन्दा बढी जिसिबीले सबभन्दा बढी देखायो भनेर जुन चाहिँ सरकारले समेत आरोप लगाइरहेको छ त्यो कुरा चाहिँ होइन, त्यो चाहिँ बुझ्नु पर्यो मात्र मैले भनेको। सरकारले नबुझेकै कारणले सरकारले यसलाई खारेज गरेको हो त उसो भए? सबभन्दा बढी होइन, मैले त्यति मात्र एउटा क्लियर गर्न लाग्यो। अनि अर्को कुरा चाहिँ के छ भने ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले यो के गरेर काम गरेको भनेर जुन भनिरहेको छ, यो ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले गरेकै होइन, यो ट्रान्सपेरेन्सी इन्टरनेसनल बर्लिनले गरेको होइन। यो चाहिँ एकदम चाहिँ संसारमा सबै मुलुकहरूले मान्ने, नेपालले चाहिँ त्यसको रिपोर्टलाई नमान्नु पर्ने कुराहरू चाहिँ गर्दाखेरि हाम्रो नै कति त्यो शक्ति छ कि छैन भन्ने कुराहरू पनि आउँछ। त्यो चाहिँ सरकारले विचार गर्नुपर्ने, सरकारले अलि हतार गरेर त्यसको जवाफ दियो भन्ने मात्रै मेरो ठम्याइ हो। यहीँनिर मुकुन्द सर, यहीँनिर तपाईँले संलग्नता छैन भन्दै गर्दा कसरी सम्भव हुन्छ? नेपालकै संलग्नता छैन अथवा तपाईँहरूको जुन यो क्षेत्रमा काम गरिरहनु भएको छ तपाईँहरूकै संलग्नता बिना त यो रिपोर्ट कसरी सार्वजनिक हुन्छ? यो कसरी आउँछ? नेपालको संलग्नता छैन मतलब ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको सिधै संलग्नता छैन होइन। तर अब रिपोर्टको चाहिँ क्वेसनर बनाउने सिलसिलामा अनि त्यसपछि तपाईँको चाहिँ रायहरू चाहिँ हाम्रो पनि जान्ने गरेछ, जान्छ गयो होइन। अनि त्यसपछि जुन पनि टिआई ट्रान्सपेरेन्सी इन्टरनेसनलले जुन पनि रिपोर्टहरू निकाल्छ त्यो रिपोर्टलाई त्यसको नेसनल च्याप्टर भएको चाहिँ नाताले हामीले त्यसलाई चाहिँ उजागर गर्नुपर्छ र त्यो रिपोर्टमा यो छ भनेर भन्ने काम हाम्रो हो, हामी भन्यौँ
होइन। तर त्यो भन्दाखेरिको बुझाइमा फरक परेर चाहिँ जुन किसिमले सरकार समेतले चाहिँ एउटा चाहिँ मान्दिन भनेर भनेको कुरालाई चाहिँ सरकारले पनि पहिला यो कस्तो रिपोर्ट, यो कसले बनाएको, कतिवटा देशको गरेको, अरू देशले मान्ने छ कि छैन, सबै कुरा विचार नगरिकन हामी मान्दैनौँ भन्ने चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै गरेको। अब स्याम्पल साइज मिलेन, 1000 मात्र भयो, 3 करोड जनताको लागि 1000 जनालाई सोधेर भयो भनेर भन्ने विषयमा पनि मैले अघि अलिकति कुरा राखेँ नै। चाइनामा 2000ले गरेका छ, इन्डियामा 2000 को मात्रै छ, नेपालमा 1000 भन्ने त धेरै बढी हो नि होइन, जनसङ्ख्याको हिसाबले कुरा गर्ने हो भने। अनि चाइनालाई पनि समस्या भएन, इन्डियालाई पनि समस्या भएन, कतिपय चिजमा इन्डिया पनि हामीभन्दा भ्रष्टाचारी देखिएको छ, कतिपय क्वेसनको आन्सरमा चाहिँ चाइना पनि बढी देखिएको छ भने अनि उनीहरूलाई चाहिँ मान्य हुने, हामीहरूलाई मान्य नहुने, हाम्रो सरकारले चाहिँ एकदम राम्रो गरिरहेको छ भन्ने कुरामा दुईटा कुराहरू हुन्छ कि। एउटा चाहिँ के त भन्दाखेरि हामीहरूले भ्रष्टाचार घटाउनलाई सिटिजनहरूलाई एम्पावर गर्नुपर्छ। भनेको मतलब सिटिजनहरू चाहिँ बलियो हुनुपर्छ, सिटिजनहरूले आफूलाई चाहिँ चित्त नबुझेको कुरा बोल्न सक्नुपर्छ भन्ने ठाउँमा अब यो आफूलाई मन नपर्ने रिपोर्ट आयो भने त्यो रिपोर्टलाई नै बाइकट भन्यो भने त मान्छेलाई मात्रै भयो भने त फेरि के गर्ने होला त। अब यस्तो कुराहरू गर्नुहुन्छ कि हुँदैन, त्यो यो तरिकाले सिटिजन कसरी एम्पावर हुन्छ होइन। र भ्रष्टाचार घटाउनलाई सिटिजन एम्पावर हुनु पर्यो, आरटिआई हुनु पर्यो, त्यो राइट टु इन्फर्मेसनको पनि त्यो सूचनाको हक पनि त्यो सुनिश्चित हुनु पर्यो होइन। यो भन्ने कुराहरूलाई चाहिँ विचार अरू कुरा त विचार गर्नै नपाउने। अब घुसवाद चाहिँ यो कृपावादको बारेमा चाहिँ काम नगर, त्यस गर्न हुन्न, घटाउनु पर्यो भन्यो भने कहाँ भएको छ यो भनेर चाहिँ सबैले चाहिँ यहाँ गाली गर्ला जस्तो, अझ लगेर तुन्जेला कि जस्तो भन्ने कुराहरू पनि आयो भने जनताहरूले चाहिँ आफूलाई चित्त नबुझेको कुरा कसरी अगाडि लाग्ने, त्यो कुरा चाहिँ अलिकति विचार गर्नुपर्छ। यो चाहिँ सरकार अलि आत्तिएर अस्ति जवाब दिए जस्तो लाग्यो मलाई। यो चाहिँ अलिक भएन, इन्टरनेसनल लेभलमै नराम्रो होला भन्ने हामीलाई चिन्ता। नेपाली मात्र भएकोमा त खास केही छैन, हामीहरूलाई गाली गरेसम्म त ठिकै हो, तर इन्टरनेसनल लेभलले गरेको कुरालाई यति बोल्नलाई हाम्रो सरकारकै हैसियत त्यति हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि आउँछ भन्ने कुरा मात्रै। हजुर कञ्चन सर, अब हाम्रो मुकुन्द सरले भने जस्तै अब सरकार अत्तालिएर अथवा सरकारले छिटो यस्तो किसिमको गरेर आफू तर्किने कुराहरू गरेको जस्तो लाग्छ, अथवा साँच्चै यसका आधारहरू प्रष्ट नभएर सरकारले यस्तो कुराहरू गरिरहेको? सरकारले चाहिँ सर्वप्रथम चाहिँ के छ भन्दा जहिले पनि एउटा जनतालाई आँखामा छारो हाल्न एउटा पानीमाथिको ओभानो बन्ने प्रविधि छ हाम्रो देशमा। नेतृत्वले म चाहिँ एकदम जनताको लागि काम गर्छु भनेर भन्ने र एउटा निहित आफ्नो स्वार्थ र फाइदाको लागि काम गरिरहेको यो प्रष्ट जगजाहेर छ। र एउटा कानुनी हिसाबमा तपाईँको के छ भने भ्रष्टाचार निवारण ऐन हामीसँग अख्तियार दुरुपयोग आयोग र एउटा प्रधानमन्त्रीकै अध्यक्षतामा चाहिँ हाम्रो भ्रष्टाचार निवारण ऐनको दफा 37ले चाहिँ एउटा राष्ट्रिय सतर्कता केन्द्र चाहिँ जो स्थापना गरेको छ, त्यहाँको प्रमुखै प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले त्यो भ्रष्टाचारलाई घटाउनको लागि अथवा भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि र भ्रष्टाचारलाई निरुत्साहित गर्नको लागि के कति काम गर्नुभयो त भन्दा त्यसमा चाहिँ लगभग हामीले एउटा कानुनी हिसाबमा र जनस्तरबाट हुँदा त्यो लगभग धेरै कम मात्रामा पाएका छौँ। किनभने अहिले हेर्नुहोस् पछिल्लो समय भ्रष्टाचारका मुद्दाहरू कुनै पनि चाहिँ उच्च तहका व्यक्तिहरू अथवा उच्च पदमा आसीन व्यक्तिहरूमाथि छानबिनै नभइरहेको अवस्थामा भ्रष्टाचारका कुनै मुद्दा दर्ता हुन पनि सकेका छैनन्। र अस्ति देखिहाल्यो हामीले ललिता निवारण प्रकरणमा पनि एउटा तल्लो पदका व्यक्तिहरू बाहेक चाहिँ लगभग एउटा नीतिगत निर्णय भनेर पनि जस्तो उन्मुक्ति भएर मुद्दा दर्ता हुँदै गयो। यो चलनले गर्दा माथिल्लो लेभल र एउटा पोलिटिकल लेभलमा चाहिँ के छ भन्दा हामी चाहिँ एउटा कानुनबाट पनि संरक्षित छौँ र एउटा शक्तिबाट पनि सुरक्षित छौँ। हामीले भ्रष्टाचार गर्यो भने कसैले केही गर्न सक्दैन र यो देश सञ्चालन गर्ने हामी नै राजनीतिक पार्टी हौँ, चाहे यसमा सत्ता पक्ष होस् चाहे विपक्ष होस्। यिनीहरू चाहिँ एउटा भ्रष्टाचारको मामिलामा चाहिँ दुवैले एउटालाई अर्कालाई केही नगर्ने त्यहाँ चाहिँ यिनीहरूले शून्य सहनशीलता अपनाएका छन् र एउटा चाहिँ जनस्तरमा चाहिँ एकदम जनताहरू हरेक काममा प्रताडित हुनु परिरहेको र हरेक सानो सानो काम गर्दा पनि घुस दिनु परेको एउटा यो परिपाटी हामीले त हेर्नुहोस् देखेका छौँ, भोगेका छौँ। र यो परिपाटी अन्त गर्नको लागि चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल जस्तोले एउटा नैतिक र एउटा अन्तर्राष्ट्रिय दबाब दिन्छ। यो संस्थाको प्रतिवेदनलाई ठाडै इन्कार गर्नु भने चाहिँ मैले अघि नै भने पानीमाथि ओभानो उहाँहरूले देखाउनु खोज्नु भएको र यसलाई त तपाईँको होइन भने एउटा आयोग बनाएर छानबिन गरेर देखाउनु पर्छ, नत्र हामी आम जनताले र अन्तर्राष्ट्रिय लेभलले पनि यो अन्तर्राष्ट्रिय संस्थाको
एउटा प्रतिवेदनलाई उसले जुन जुन सूचक हेरेर गरे भए पनि यसलाई चाहिँ सबैले मान्छन् र सरकारले हतारो गरेर यो होइन भन्दैमा यसको तात्विक असर चाहिँ पर्दैन। अच्छा, भनिन्छ नेपालमा कानुन बलियो छ, नीति नियमहरू बलियो छन्, कागजमा बलिया छन्, भनिन्छ किन कार्यान्वयन गर्नतर्फ हामी अग्रसर हुन सक्दैनौँ? कानुन बमोजिम किन दायरामा ल्याउन सकिँदैन? के देख्नुहुन्छ तपाईँ कानुनविदको आँखाले? त हामीले यो कानुनलाई चाहिँ लगभग आफ्नो एउटा अनुकूल हुने गरी त्यहाँका एउटा चाहिँ संवैधानिक अङ्ग हो, एउटा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसलाई हामीले चाहिँ विगतदेखि नै चाहे त्यो नेपाली काङ्ग्रेसको पालामा होस् चाहे अहिले नेकपाको पालामा होस् एउटा आफू अनुकूलका व्यक्तिलाई त्यहाँ भर्ती केन्द्र जस्तो गरेर भर्ती गर्ने र त्यसमा चाहिँ एउटा भागभण्डाको हिसाबमा गर्ने र उहाँहरू त्यहाँ नियुक्त हुँदाखेरि नै लगभग यो म आधिकारिक रूपमा भन्न सक्दिनँ, अनअफिसियल रूपमा उहाँहरू चाहिँ एउटा कारबाही प्रक्रिया अगाडि नबढाएर सुरक्षित हुने हिसाबले चाहिँ एउटा नियुक्ति दिने यो जुन प्रचलन नेपालमा रहेको छ र एउटा राजनीतिक लेभलबाट चाहिँ एउटा देश र जनताको हितको लागि भन्दा पनि आफू केन्द्रित जो चाहिँ काम गर्ने एउटा परिपाटी छ यो नै एउटा अन्तर्राष्ट्रिय स्तरमा र हाम्रो देशको लागि चाहिँ यो दुर्भाग्यपूर्ण अवस्था बन्दैछ र यो कानुन चाहिँ लगभग एउटा चाहिँ कार्यान्वयनको तहमा नजाने अवस्था हरेक चाहिँ माथिको चाहिँ प्रधानमन्त्री मन्त्री लेभलबाट यसलाई चाहिँ रोक्ने एउटा यो र अगाडि नजाने चाहिँ एउटा चलन चाहिँ नेपालमा बस्दै गएको छ। यो आगामी दिन र हाम्रो सन्ततिको लागि र अहिले हाम्रो देशकै लागि चाहिँ दुर्भाग्यपूर्ण अवस्था बन्दैछ। अधिवक्ताज्यू, हामी कहाँनिर चुक्छौँ कि यस्ता विषयवस्तुमा कहाँनिर चुक्छौँ र यस्तो अवस्था सिर्जना हुन्छ? हामी थप कमजोर किन बन्दैछौँ? हेर्नु, सर्वप्रथम त एउटा हामी कानुन कार्यान्वयनको हिसाबमा पनि चुकेका छौँ, किनभने कार्यान्वयन गर्ने निकायको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख भन्या चाहिँ यहाँको प्रधानमन्त्री भन्दा पनि उहाँ शक्तिशाली हुनुहुन्छ, तर व्यवहार त के छ भन्दा प्रधानमन्त्री अथवा मन्त्री विपक्षी दल यो जसले नियुक्ति दिँदा उहाँलाई चाहिँ एउटा चाहिँ नैतिक एउटा बन्धनमा पारेर नियुक्ति दिने एउटा चाहिँ त्यो परिपाटी छ। म यसलाई प्रष्ट रूपमा भन्न सक्दिनँ, तर शङ्काको हिसाबले मैले यो प्रष्ट रूपमा देखिरहेका छु र त्यो चलनले गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा स्वतन्त्र आयोग बनेर काम गर्न सकेन र सतर्कका केन्द्रको जो प्रधानमन्त्री आफै हुनुहुन्छ उहाँले नै एउटा चाहिँ कसैलाई चाहिँ छानबिन गर्नुपर्ने त्यो अख्तियार चाहिँ सतर्कका केन्द्रको काम कर्तव्य अधिकारै चाहिँ प्रयोग हुन दिनु भएन। यसको पछिल्लो चाहिँ उदाहरण हेर्नु, सेक्युरिटी प्रेस प्रकरणदेखि ललिता निवास प्रकरणमा जो संलग्न मन्त्री अथवा पार्टीका नेताहरू हुनुहुन्छ उहाँहरूलाई नै एउटा बचाउने हिसाबले चाहिँ मुद्दा दायर नहुने र मुद्दा दायर हुँदा पनि उहाँहरूलाई चाहिँ बाहिर राखेर हुने एउटा त्यो संस्कार देख्यो। कमसेकम एउटा छानबिन तहमा उहाँलाई ल्याउनु हुन्थ्यो। त्यो परिपाटी नभएको भएर एउटा कार्यान्वयनमा चाहिँ र कानुनको ल्याप्स र कार्यान्वयनमा चाहिँ ठुलो समस्या चाहिँ देखिँदैछ। हजुर, अब यो सरकारले यसलाई खण्डन गर्नुभन्दा अब के गर्यो भने हामी आगामी वर्षमा यसलाई कम गर्न सक्छौँ भनेर सरकार कसरी अगाडि बढ्नुपर्ने देखिनुहुन्छ? हेर्नु, सर्वप्रथम त सरकारले चाहिँ यो प्रतिवेदनमा जो सूचकमा हामी अगाडि बढ्यौँ त्यही अवस्था आउन दिनु हुँदैन थियो। अब त्यो अवस्थाबाट हटाउनुको लागि सरकार चाहिँ एउटा स्वच्छ दृढपूर्वक चाहिँ एउटा काम गर्न सक्नु पर्थ्यो। त्यो तर्फ चाहिँ एउटा बहुमत प्राप्त एउटा शक्तिशाली सरकारले पनि अहिले त्यो नसकिरहेको अवस्था छ। र अर्को चाहिँ हामी अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेको मुलुक हौँ र हामीले हरेक अन्तर्राष्ट्रिय सन्धि सम्झौता मान्छौँ र एउटा अन्तर्राष्ट्रिय चाहिँ स्वतन्त्र निकाय ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ जो प्रतिवेदन दियो त्यसलाई चाहिँ खण्डित गर्ने भने चाहिँ कसरी हो भने यहाँ काम गरेर देखाएर अब आगामी साल त्यो सूचकहरूमा चाहिँ हामी आउन नपरोस्, जनताको एउटा भर्डिक विचार लिँदा पनि होइन हाम्रो देशमा त करप्सन छैन भनेर आउने अवस्था बनाउनलाई चाहिँ उहाँहरूले चाहिँ एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सतर्कता केन्द्रलाई प्रभावकारी रूपमा स्वतन्त्रपूर्वक काम गर्न दिने र यसको परिणाम देखिने गरी चाहिँ त्यहाँ संलग्न हुने व्यक्तिहरूलाई चाहिँ जस्तो प्रधानमन्त्री आफैले चाहिँ उहाँ हुनुहुन्न भनेर बोलिदिनुहुन्छ। चाहिँ सेक्युरिटी प्रेस खरिद प्रकरणमा हाम्रो चाहिँ सञ्चार मन्त्री हुनुहुन्न भन्नुहुन्छ, त्यो होइन, उहाँमाथि छानबिन गर्नुपर्छ भनेर उहाँले बोल्नुपर्छ र एउटा स्वतन्त्र नागरिक स्तरको स्वतन्त्र विज्ञ समूहको एउटा आयोग राखेर
भोलि यो भ्रष्टाचारको मामिलामा चाहिँ हामीले काम गरेका छौँ भनेर उहाँहरूले देखाउन सक्नुपर्छ र कानुनी हिसाबमा चाहिँ एउटा भ्रष्टाचार अख्तियार दुरुपयोगलाई चाहिँ एउटा निष्पक्ष र स्वतन्त्र रूपमा काम गर्ने वातावरण चाहिँ बनाउनुपर्छ। मुकुन्द सरलाई सोध्न चाहे, मुकुन्द सर के गरिनुपर्छ, के गरियो भने हामी यो भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू कम गर्न सक्छौँ? राज्यको भूमिका के हुन सक्छ र तपाईहरु जस्तो संस्थाको भूमिका के हुन सक्छ? जीसीबी को रिपोर्टले पनि भनेको छ यसमा एउटा दुई चारवटा कुराहरू चाहिँ उल्लेख गरिएको छ। त्यसमा चाहिँ मैले भन्न पर्दाखेरि सबभन्दा पहिला चाहिँ सिटिजनलाई एम्पावर गर्नु पर्यो, नागरिकको शक्ति बढाउनु पर्यो, नागरिकले चाहिँ आफ्नै चित्त नबुझेको कुरा भन्न पाउने अवस्था आउन सक्नु पर्यो। अर्को चाहिँ नागरिकलाई चाहिँ यो सूचनाको हकको बारेमा सुनिश्चित गर्नु पर्यो हैन। अनि तेस्रो नम्बरमा आएर चाहिँ प्रजातन्त्र सुदृढ बनाउनको लागि भोट किन्ने प्रथा गर्न भएन, यसलाई चाहिँ बन्द गर्न सक्नु पर्यो। यो अब भोट किन्ने काम गर्नु भएन। घुस र कृपावादलाई घटाउनु पर्यो। राजनैतिक दलहरूको आर्थिक प्रतिवेदनहरू चाहिँ सार्वजनिक गर्नु पर्यो हैन। अनि त्यसपछि चाहिँ यो अहिले फेरि एउटा के छ भने सबै आर्थिक मात्रै भ्रष्टाचार होइन, अहिले आएर एउटा चाहिँ यो चाहिँ सेक्सुअल एक्सटोर्सनलाई पनि भ्रष्टाचार हो भनेर मान्नुपर्छ। त्यसरी त्यतातिर पनि ध्यान दिनुपर्छ भन्ने कुरा पनि अहिले चाहिँ थपिएर यो एउटा कुरा नयाँ आएको छ। यसमा पनि सरकारले विचार गर्नु पर्यो, त्यहाँ कहीँ पनि सेक्सुअल एक्सटोर्सन चाहिँ हुनु भएन भन्ने कुरालाई पनि विचार गर्नु पर्यो। अनि अर्को चाहिँ बनाउन सक्नु पर्यो। अब चाहिँ सतर्कता केन्द्र, राष्ट्रिय अनुसन्धान केन्द्र, सम्पत्ति शुद्धिकरण सबै त प्रधानमन्त्रीज्यूकै कार्यालय अन्तर्गत नै परेको छ। अब यस्तो पर्दाखेरि सबैमा प्रधानमन्त्रीज्यूको चाहिँ रोप चलिरहने हो कि दबाव भइरहने हो कि भन्ने कुरालाई चाहिँ पनि विचार गरेर यो पनि अलिकति कसरी स्वतन्त्र बनाउने। हस् सर, हस्। अब हामी कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ। यहाँहरूको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँहरू तीनैजनालाई विशेष धन्यवाद व्यक्त गर्दै यहाँहरूबाट म छुटिन्छु। दर्शकबिन पक्कै पनि भ्रष्टाचारको सूचीमा एसियामा नेपाल पहिलो नम्बरमा देखिँदै गर्दा खास यसका मापदण्डहरू के हुन्, किन यसरी नेपालमा दक्षिण एसियामै नेपाल अग्रपन्थीमा देखियो र सरकारले यसलाई अस्वीकार गर्नुपर्ने कारण के हो र यसका कार्यान्वयन विधिहरू के हुन सक्छन्? अब हामी के गरिनुपर्छ? यस्ता किसिमका भ्रष्टाचार अनियमितताका कुराहरू बाहिर आइरहँदा यसमा अग्रभागमा नेपाल परिरहँदा यसको यो न्यूनीकरणका कुराहरू के हुन सक्छन् र आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ र यसका आधारहरू के हुन सक्छन् भन्ने विषयमा आधारित रहेर आज हामी कार्यक्रम सञ्चालन गऱ्यौँ, जसको लागि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका महासचिव मुकुन्द बहादुर प्रधान, त्यस्तै गरी अधिवक्ता कञ्चन कृष्ण नेउपाने र राप्रपा नेपालकी युवा नेत्री सरस्वती अधिकारीज्यूसँग जोडिएर कुराकानी गर्ने जमर्को गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।